के तपाईँले जान्नुभएको छ? के तपाईँले कहिले महसुस गर्नुभएको छ त्यो अनन्तको परमेश्वरलाई जसले हाम्रो निम्ति अनेकौँ पीडा सहनुभयो, अनेकौँ कुर्रा खानुभयो, हाम्रो निम्ति कुर्रा खानुभयो, हाम्रो निम्ति पीडा भोग्नुभयो? के तपाईँले उहाँलाई कहिले बुझ्ने प्रयास गर्नुभएको छ? कहिले सोच्नुभएको छ उहाँ किन आउनुभएको? आज म तपाईँहरूलाई भन्न चाहन्छु, उहाँ चाहिँ हामीले अनन्त जीवन पाओस् भन्ने हेतुले उहाँ आउनुभएको हो। किनकि मानिसहरू सबै पापी थिए, सबैले त्यो महिमादेखि, परमेश्वरको महिमादेखि वञ्चित भएका थिए र त्यो महिमामा फेरि फर्काइ ल्याउनको लागि परमेश्वरलाई एउटा बलिदानको आवश्यक पर्यो। यो टाइममा त्यो बलिदान कुनै जनावरको थिएन, त्यो आफ्नै पुत्रको थियो। त्यो बलिदान, उहाँ निर्दोष हुनुहुन्थ्यो तर पनि उहाँ पापीहरूका पाप बनेर उहाँ बलि चढ्नुभयो र हामीलाई विभिन्न किसिमका श्रापहरूबाट, विभिन्न किसिमका त्यो अनन्त महिमासम्मको जोड्न सक्ने विभिन्न किसिमका बाधा तत्त्वहरूलाई उहाँले दिउँसै तमासा गरिदिनु भयो, शैतानको खुल्ने तमासा गरिदिनु भयो। मेरो विश्वासी, म तपाईँलाई भन्न चाहन्छु के तपाईँ रेडी हुनुहुन्छ?